ल आयो है आयो हजुरहरूलाई हरि सिमी ड्याङ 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 बर्खे मासमा गएर टिपेर लिएर आएको आफ्नै करेसा बारीको नभए अरू करेसा बारीको खनखनी पैसा तिरेर टक्कसँगले बोकेर लिएर आएर मस्तसँगले केलाउन थालेँ। केलाउँदै गएको छिपिएको दानो रहेछ। त्यसपछि यो गेडागुडीलाई चाहिँ मस्त शरीरलाई तागत दुस् भनेर केलाइवरी मस्तसँगले भुट्नलाई चाहिँ म रेडी पारेर लागेँ। हजुरहरू पनि यस्तो मजाले खानुहोस् कि यसको स्वाद लिनुहोस्, शरीर ओल्साको पनि तन्दुरुस्त बनाइदियो। खास भन्नुपर्दाखेरि बुढापाकाहरूलाई चाहिँ मस्त यसले शरीरलाई आरामदायी एकदम मजा शरीरलाई ऊर्जा दिनमा मद्दत गर्छ। अनि यसको चाहिँ एकदम विशेषता चाहिँ यस्तो हो कि हजुरहरूले मस्त सिटी लाएर खानुहोस्, एकदम गजबसँगले सिटी लाउनुहोस् कि मजाले डक्कसँगले फ्यात्त गलेर झरे जस्तो एकदम फल हुन्छ नि त्यस्तै तरिकाले चाहिँ मजाले 3-4 सिटी लाएर सानो ग्यासमा बनाएर टक्क लाउनुहोस्। अनि त्यसपछि लत्तत्तत्त हुन्छ। अनि चाहिँ हजुरहरूले गुवाम मुछेर खान सक्नुहुन्छ। एकदम खाइसक्ने बित्तिकै आकाश हुँला जस्तो ऊर्जा शक्तिमा हजुरहरूले चाहिँ एकदम जे गर्न पनि हजुरहरू एकदम फुर्ती हुनुहुन्छ। त्यसैले गर्दा हामी चाहिँ एकदम यङ तन्दुरुस्त पऱ्यौँ। त्यसैले म चाहिँ भुटेर खान लागेँ है त साथीहरू। हजुरहरू पनि यसरी नै भुटेर खाने हुनुहुन्छ कि अथवा सिटी लाएर खानुहुन्छ? हजुरहरू पनि यस्तै अर्ग्यानिक चिजको परिकार हेर्न चाहनुहुन्छ भनेदेखि यो राई माइराईको किचनलाई लाइक सब्सक्राइब गर्न नभुले। हजुरहरूलाई पनि यस्तै नयाँ परिकार हजुरहरूको अगाडि म ल्याएर हजुरहरूलाई एकदम मिठास तरिकाले पकाएर खुवाउने छु।